नमस्कार जोजोलोपा। तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यो रेडियो शिक्षा कार्यक्रममा म बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक राजेन्द्र पौडेल बोलिरहेको छु। यो कार्यक्रम हरेक हप्ताको मङ्गलबार यसै समयमा प्रसारण हुनेछ। तपाईहरूले यो नेवा 106.6 मेगाहर्ज हाम्रो पात्रो एप डाउनलोड गरेर नेवा एफएम सर्च वा www.newa.mp मार्फत विश्वको जुनसुकै कुनाबाट पनि सुन्न सक्नुहुनेछ। आज पनि म कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा तपाईहरुसँग छलफल गर्न उपस्थित भइसकेको छु। विद्यार्थी भाइबहिनीहरु, करिब 4 महिनाको लामो लकडाउनको अन्त्य भएपछि अहिले खुसी हुनुहुन्छ नि, हैन? अब त दैनिक जीवनयापन सामान्य रूपमा फर्कन थालेको छ। तर कोभिड-19 को प्रभाव अझै हटेको छैन। त्यसैले सामाजिक दूरी कायम गर्दै हामीले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्दै बिस्तारै हाम्रो पढाइ लेखाइलाई अगाडि बढाउँदै लैजानुपर्छ। किताब, कापी, कलम लगायत हाम्रो शैक्षिक सामग्रीहरू सहितको झोला बोकेर विद्यालय वातावरण नबनेसम्म विभिन्न वैकल्पिक माध्यमले भए पनि हाम्रो पढाइ लेखाइलाई अगाडि बढाउँदै लैजानुपर्छ, जुन क्रियाकलाप हामीले गर्दै आएका छौं, होइन त? विद्यार्थी भाइबहिनीहरू, गत हप्ता हामीले कक्षा 9 को अनिवार्य गणितको कुन पाठको बारेमा छलफल गरेका थियौं, सम्झनुस् त? हो, नाफा र नोक्सान अर्थात् प्रॉफिट एन्ड लस को बारेमा छलफल गरेका थियौं। त्यो पाठमा के कस्ता क्रियाकलापहरू गर्यौं त? नाफा निकाल्न, नोक्सान निकाल्न, नाफा प्रतिशत प्रॉफिट पर्सेन्ट र नोक्सान प्रतिशत लस पर्सेन्ट पत्ता लगाउन अभ्यास गर्यौं। अनि एउटा परियोजना कार्य प्रोजेक्ट वर्क र हाम्रो गणित किताबको नाफा नोक्सान पाठको अभ्यास गृह कार्यको रूपमा पनि गर्यौं। अनि यहाँहरूले आफ्नो विद्यालयका विषय शिक्षक सर मिसहरूलाई देखाउनु भयो, होइन त? यसरी हामीले पहिलो र दोस्रो पाठको बारेमा यो भन्दा अगाडिका कक्षाहरूमा छलफल गरेका थियौं। त्यसो भए आज तेस्रो पाठको बारेमा छलफल गरौँ है। ल भन्नुहोस् त भाइबहिनीहरू, हाम्रो तेस्रो पाठ के हो? हो, कमिसन, कर र लाभांश, कमिसन, ट्याक्स एन्ड डिभिडेन्ड। यी मध्ये आजको कक्षामा हामी कमिसनको बारेमा छलफल गर्नेछौँ। भाइबहिनीहरू, हामीले कमिसनका समस्याहरू समाधान गर्नु पूर्व केही शब्दहरूको बारेमा बुझ्नै पर्ने हुन्छ। बिक्रीकर्ता, खरिदकर्ता तथा एजेन्ट। त्यसो भए बिक्रीकर्ता भन्नाले के बुझ्नुहुन्छ त? हो, कुनै पनि सामानको आर्थिक कारोबारमा सामान बेच्ने संस्था, व्यक्ति वा निकायलाई बिक्रीकर्ता भनिन्छ। अर्थात् कुनै पनि सामान जुन व्यक्ति, संस्था वा निकायले बिक्री गर्छ अर्थात् सेल गर्छ, त्यसलाई बिक्रीकर्ता भनिन्छ। त्यस्तै कुनै पनि सामानको आर्थिक कारोबारमा सामान किन्ने व्यक्ति, संस्था वा निकायलाई खरिदकर्ता भनिन्छ। कुनै पनि सामान बाइ गर्नु पर्यो अर्थात् किन्नु पर्यो भने त्यस्तो व्यक्ति, संस्था वा निकाय खरिदकर्ता हुन्। यसरी उक्त आर्थिक कारोबारमा खरिदकर्ता सेलर र बिक्रीकर्ता, खरिदकर्ता बायर र बिक्रीकर्ता सेलर को बीचमा रहेर
मध्यस्थताको भूमिका निर्वाह गर्ने व्यक्ति, संस्था वा निकाय नै के हो त? एजेन्ट हो। एजेन्टले खरिदकर्ता, बिक्रीकर्ता वा दुवैबाट कमिसन लिने गर्दछन्। कमिसनलाई बुझ्नको लागि एउटा उदाहरण हेरौँ है। सीता एक किसान हुन्। उनीसँग 10 रोपनी खेत छ। एक पटक उनका छोरा बिरामी परे, तर उनीसँग छोराको उपचार गर्ने पैसा थिएन। उनले आफ्नो नाममा रहेको 10 रोपनी खेत मध्ये 4 रोपनी खेत बेच्ने निर्णय गरिन्। रामबहादुर एक कुशल व्यवसायी हुन्। उनी 4 रोपनी खेत किनेर उक्त खेतमा तरकारी खेती गर्ने विचारमा छन्, तर उनीसँग खेत किन्न जाने समय छैन। रामबहादुरले हरिलाई आफ्नो लागि 4 रोपनी खेत खोजिदिन अनुरोध गरे। खेत किन्न हरि सीता कहाँ पुगे। उनले सीताको 4 रोपनी खेत रामबहादुरलाई बिक्री गर्ने र बिक्रीबाट प्राप्त रकमको 5% आफूले लिने सहमति गरेर फर्किए। विद्यार्थी भाइ, यो उदाहरणमा सीताले आफूसँग भएको खेत बेच्न चाहन्छन्, त्यसैले सीता बिक्रीकर्ता हुन्। त्यस्तै रामबहादुर खेत किन्न चाहन्छन्, उनी खरिदकर्ता हुन् भने सीता र रामबहादुरको बीचमा मध्यस्थकर्ताको भूमिका निभाई आर्थिक कारोबार गरिदिने व्यक्ति हरि हुन्। त्यसैले हरि के हुन् त? एजेन्ट हुन्। सीता आफ्नो खेतको बिक्रीबाट प्राप्त रकम मध्ये 5% 5% रकम हरिलाई दिने सहमति अनुसार हरिले पाउने उक्त 5% रकम नै के हो त? कमिसन हो। यसरी एजेन्टले बिक्री बापतको केही प्रतिशत रकम आफूले लिने गर्दछन्। त्यस रकमलाई नै कमिसन भनिन्छ। कमिसन खरिदकर्ता, बिक्रीकर्ता वा दुवैले एजेन्टलाई दिने प्रचलन छ। खास गरी घर जग्गाको कारोबारमा, बैंक तथा वित्तीय संस्थाहरूमा, बीमा कम्पनीहरूमा, सामान किनमेलमा तथा अन्य दैनिक जीवनमा आर्थिक कारोबार हुने व्यवसायहरूमा कमिसनको गणना गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कमिसन भनेको के रहेछ बुझ्नुभयो त? अब हामी कमिसन कसरी निकालिन्छ छलफल गरौँ है। कमिसन निकाल्न केही सूत्र प्रयोग हुन्छ। यी सूत्रहरूलाई तपाईहरूले टिपोट गर्नुहोस् है। कमिसन रकम बराबर बिक्री मूल्यको निश्चित कमिसन प्रतिशत, अर्थात् कमिसन एमाउन्ट इक्वल टु कमिसन पर्सेन्ट अफ सेलिङ प्राइस। कमिसन एमाउन्ट इक्वल टु कमिसन पर्सेन्ट अफ सेलिङ प्राइस। कमिसन पछिको मूल्य बराबर विक्रय कमिसन रकम। प्राइस इक्वल टु सेलिङ प्राइस माइनस कमिसन अमाउन्ट। प्राइस आफ्टर इक्वल टु सेलिङ प्राइस माइनस कमिसन एमाउन्ट। त्यस्तै कमिसन बराबर कमिसन रकम अपन विक्रय मूल्य इन्टु 100%, अर्थात् कमिसन पर्सेन्ट इक्वल टु कमिसन एमाउन्ट अपन सेलिङ प्राइस इन्टु 100%। कमिसन पर्सेन्ट इक्वल टु कमिसन एमाउन्ट अपन सेलिङ प्राइस इन्टु 100%।
अब रमेशले एउटा घरको मूल्य रु 80 लाख राखेको छ। गोपाल उक्त घर 3% कमिसन पाउँछ भने गोपालले कमिसन बापत कति रकम पाउने रहेछ र रमेशले कमिसन पछि कति रकम पाउने रहेछ। प्रश्न एकपटक फेरि सुन्नुस् है। रमेशले एउटा घरको मूल्य रु 80 लाख राखेको छ। गोपालले उक्त घर बेच्दा 3% कमिसन पाउँछ भने गोपालले कमिसन बापत कति रकम पाउने रहेछ। रमेशले कमिसन पछि कति रकम पाउने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब एकैछिनको विज्ञापनको पालो। त्यो बेलासम्म तपाईहरू यो प्रश्नलाई ध्यान दिएर पढ्नुहोला अनि सोचेर बस्नुहोला। विज्ञापन पछि हामी पुनः भेट हुनेछौँ है त। भाषा साहित्य वार्ता सिपिएस नेवा एफएम 86.6 सुन्ना दिगो नेवा एफएम 86.6 नेवा जुगागु गौरव याना दिसा। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ भाइ बहिनीहरू। हामीले यो व्यावसायिक विश्रामभन्दा अगाडि एउटा प्रश्न टिपेका थियौँ होइन त? अनि तपाईँहरूले उक्त प्रश्न पढ्नुभयो र प्रश्नले भन्न खोजेको के रहेछ र पत्ता लगाउनु पर्ने कुरा के रहेछ त्यो पनि थाहा पाउनुभयो होइन? यो प्रश्नले भन्न खोजेको कुरा के रहेछ त? कमिसन रकम र कमिसन पछिको मूल्य। यहाँ रमेशले आफ्नो घरको विक्रय मूल्य कति राखेको छ त? रु 80 लाख। उक्त घर बिक्रीबाट गोपालले कति प्रतिशत कमिसन पाउँछ त? 3%। त्यसो भए गोपालले कति रकम कमिसन बापत पाउँछ त? विक्रय मूल्यको 3% होइन त? अब कमिसन रकम बराबर विक्रय मूल्यको 3%। रु 80 लाखको 3%, किनभने हामीसँग विक्रय मूल्य 80 लाख छ, बराबर रु 80 लाख इन्टु 3/100। यसरी हिसाब गर्दा कति आयो बहिनीहरू? रु 2,40,000। तसर्थ गोपाल रु 2,40,000 कमिसन पाउने रहेछ। फेरि हेर्नुहोस् त, रमेशले आफ्नो घरको मूल्य रु 80 लाख राखेको थियो। उक्त घरको बिक्री बापत गोपाललाई रु 2,40,000 कमिसन दियो भने रमेशले कति रकम पाउँछ त? यसको लागि के गर्ने त? रु 80 लाखबाट रु 2,40,000 घटाउने, किनभने उनले 80 लाखबाट नै गोपाल दिनुपर्ने शर्त छ। त्यसो भए सूत्र प्रयोग गरौँ है। कमिसन पछि पाउने रकम बराबर विक्रय मूल्य माइनस कमिसन बराबर रु 80 लाख माइनस रु 2,40,000 बराबर रु 77,60,000। तसर्थ रमेशले कमिसन पछि रु 77,60,000 पाउने रहेछ। यो उदाहरणबाट के बुझ्नुभयो त? विक्रयको निश्चित प्रतिशत रकम नै कमिसन रहेछ अनि
विक्रय मूल्य र कमिसनको फरक नै कमिसन पछिको मूल्य रहेछ, हैन त? एउटा उदाहरण छ, कुनै एजेन्टले 1% कमिसन पाउँछ भने एजेन्टले कमिसनबाट कति रकम पाउँछ अनि बालुवा कति रकम पाउँछन्? प्रश्नलाई फेरि ध्यान दिएर सुन्नुहोस्। कुनै एजेन्टले रु 18,000 1% कमिसन पाउँछ भने एजेन्टले कमिसन बापत कति रकम पाउँछन् अनि बालुवा व्यापारीले बालुवा बेचेर कति रकम पाउँछन्? विद्यार्थी भाइ बहिनी, यो प्रश्नमा बालुवा मूल्य कति छ त? रु 18,000। कमिसन बापत कति प्रतिशत दिनुपर्छ त? अर्थात् कमिसनको दर कति छ त? 1%। त्यसो भए हामीले के पत्ता लगाउनु पर्यो त? कमिसन बापतको रकम अनि कमिसन पछिको मूल्य, होइन त? हामीलाई थाहा छ कि कमिसन रकम भनेको विक्रय मूल्यको कमिसन प्रतिशत, अघि हामीले जुन चर्चा गरेका थियौं, बराबर 18,000 को 1% बराबर रु 18 × 1 का मुनि 100। हिसाब कति निस्कियो? रु 180। कमिसन पछिको मूल्य बराबर बिक्री मूल्य कमिसनको रकम। विक्रय 18,000 छ अनि कमिसनको रकम भर्खर हामीले 180 निकाल्यौं। रु 18,000 बाट रु 180 घटाउनुहोस् त कति आउँछ? हो, रु 17,820। तसर्थ एजेन्टले कमिसन बापत रु 180 तथा बालुवा बापत रु 17,820 पाउने रहेछ। यसरी भाइ बहिनीहरू, हामीसँग विक्रय मूल्य कमिसन प्रतिशत दिएको अवस्थामा हामीले कमिसन रकम र कमिसन पछिको मूल्य पत्ता लगाउन जान्यौं, होइन त? फेरि उदाहरण हेरौं। एउटा एजेन्टले रु 20,000 को मोबाइल केही प्रतिशत कमिसन लिएर रु 18,500 मा बेचिदियो भने उसले कति प्रतिशत कमिसन लिएछ? प्रश्न फेरि एकपटक सुन्नुस् है। एउटा एजेन्टले रु 20,000 को मोबाइल केही प्रतिशत कमिसन लिएर रु 18,500 मा बेचिदियो भने कति प्रतिशत कमिसन लिएछ? भाइ बहिनी, यो प्रश्नमा के दिए अनि हामीले के पत्ता लगाउनु पर्ने रहेछ? थाहा पाउनु भयो त? यहाँ एजेन्टले कमिसन लिएपछिको मूल्य दिएको छ, हैन त? त्यसो भए कमिसन रकम कति रहेछ? विक्रय मूल्य र कमिसन पछिको मूल्यको फरक। पहिला कमिसन निकाल्ने अनि कमिसन प्रतिशत निकाल्ने है। यो समस्याको गणितीय तरिकाले हल गरौं। यहाँ मोबाइलको विक्रय मूल्य बराबर रु 20,000, कमिसन पछिको मूल्य बराबर रु
18,500 जुन प्रश्नमै दिएको छ, होइन त? अब कमिसन रकम बराबर विक्रय मूल्य माइनस कमिसन पछिको मूल्य बराबर रु 20,000 माइनस रु 18,500। यसरी दुईवटाको अन्तर कति आयो हिसाब गर्नुहोस् त। रु 1,500 अर्थात् रु 1,500। कमिसन रकम आइसकेपछि सूत्र प्रयोग गरेर कमिसन प्रतिशत निकाल्नुहोस् त कति आउँछ? हो 7.5%। किनभने सूत्र अनुसार कमिसन प्रतिशत बराबर कमिसन रकम अपन विक्रय मूल्य इन्टु 100%, अर्थात् कमिसन पर्सेन्टेज इक्वल टु कमिसन एमाउन्ट अपन सेलिङ प्राइस इन्टु 100%। अब हिसाब गर्नुहोस् त। रु 1,500 अपन रु 20,000 इन्टु 100%। यसरी हिसाब गर्दा 7.5% आयो। तसर्थ एजेन्टले उक्त मोबाइल बेच्दा 7.5% कमिसन लिएछ। विद्यार्थी भाइ बहिनीहरू, कमिसनमा 3वटा कन्डिसन विक्रय मूल्य, कमिसन रकम वा कमिसन प्रतिशत अनि कमिसन पछिको मूल्य मध्ये कुनै दुईवटाको भ्यालु दिएमा हामीले बाँकी कन्डिसनको भ्यालु निकाल्न सक्ने रहेछौँ, होइन त? अर्थात् कमिसन बराबर विक्रय मूल्य माइनस कमिसन पछिको मूल्य। कमिसन इक्वल टु सेलिङ प्राइस माइनस प्राइस आफ्टर कमिसन बाट बाँकी कन्डिसन पत्ता लगाउन सक्ने रहेछौँ, होइन त? विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है। अनि आजको लागि हाम्रो गृह कार्य अब हामी करिब 1 हप्तापछि भेट हुने नै छौँ। त्यो समयसम्मको लागि तपाईहरूले कक्षा 9 को अनिवार्य गणितको पेज नम्बर 22 को अभ्यास 3.1 को 1 नम्बरको प्रश्नहरूको समाधान गर्नुहोस्। अनि तपाईको विद्यालयका विषय शिक्षकलाई देखाउन नभुल्नुहोला है। तपाईहरूलाई उक्त समस्याहरू समाधान गर्दा केही अप्ठ्यारो परेमा विषय शिक्षकहरूसँग छलफल गर्न सक्नुहुनेछ। हामी अब अर्को हप्ताको मङ्गलबार यसै समयमा उपस्थित हुने नै छौँ। आजको लागि प्राविधिक कक्षबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजेन्द्र पौडेल तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।